ऐसे वाला मरण आमचं घोसपेंड होणार नाही बॉस पे सबैले मलाई चिनेके होला के रे होइन र आज काम्रो नयाँ भिडियोमा सबैलाई स्वागत छ है स्वागत छ आज चाहिँ हामीहरू कुकिङ सो सुरु गर्दैछ माझदेखि चाहिँ आज पहिलो भिडियोमा चाहिँ म अन्डा बनाउन जाँदैछु अन्डा बनाउनुको लागि चाहिँ मलाई के चाहिन्छ भन्दा फेरि म चाहिँ सबैभन्दा पहिला चाहिँ अन्डा त चाहिने हालो के अरे होइन र भने हो अनि त्यसपछि चाहिँ त्यसको लागि एउटा सानो प्याज पनि चाहियो के अरे अनि धनियाँ पनि चाहियो यसो डेकोरेसन गर्नको लागि अनि यसो पिरो खान मन छ भने चाहिँ एउटा सानो खुर्सानी पनि चाहियो नि होइन अब चाहिँ हाम्रो यो अन्डा बनाउने प्रोसेस चाहिँ सुरु गरौँ है त ल अब हामी अन्डा बनाउन सुरु गर्छौँ है त हाम्रो यो सामानहरू हो सबभन्दा पहिला चाहिँ ग्यास अन ट्याक्क लगाएर गर्नु पर्यो त्यसपछि यसलाई बसाल्नु पर्यो अनि यसमा हामी हाल्छौँ पानी हामी यो तेलमा होइन पानीमा बनाउँछौँ आज चाहिँ हाम्रो यहाँ पानी तातिँदैछ त्यो धुन्जेलसम्म चाहिँ हामीहरू यहाँ अब यसरी यसलाई के भन्छ के अरे पिस पिस मान्छेलाई काटा जस्तै पिस पिस गराउँछौँ है त यसलाई सानसानो पिस गराउनु पर्छ पहिला सुरुमा अनि मात्र हामीहरूको अन्डा बन्छ अनि यो पिसलाई यसो उठाएर पटुकोमा हाल्नु पर्यो अनि त्यसपछि लगाएर यसो अब पिरो पनि खानै पर्यो के अरे खुर्सानीलाई पनि सानसानो पिस गराउनु पर्यो है अनि बल्ल म जस्तो डन भइन्छ के बुझ्यो नि केटा हो अहिले फेरि हान्छु अब यति भइसकेपछि चाहिँ हामीहरूले आफ्नो अन्डा लगेर स्याट लगाएर ट्याक भुटाल्ने एउटा दुईटा अन्डा फुटाल्ने अनि बल्ल म जस्तो ताकतवर डन भइन्छ त्यसपछि लगाएर यसरी नुन हाल्ने है हल्का नुन हाल्ने अलिकति यसो मिठो पनि खानै पर्यो के अरे है अब यसलाई के गर्ने त फिट्ने यो अन्डा फिटुन्जेल चाहिँ हाम्रो यहाँ पानी उम्लिरहेको छ हामी चाहिँ आज नयाँ आइटम बनाउन जाँदैछौँ के पानीमा अन्डा यो पानीमा पानी उम्लिँदै गर्छ पानी उम्लिसकेपछि चाहिँ हामीले फिटेको अन्डालाई स्याट पारेर हाल्छौँ है त कस्तो मजाले बन्दैछ अन्डा चाहिँ पानीमा त्यही पनि अब एकछिन कुर्ने है अनि त्यसपछि हाम्रो यो अन्डा एकछिनमा रेडी हुन्छ अब हाम्रो यो अन्डा चाहिँ लगभग रेडी भइसक्यो है त अब यसलाई हामीहरूले खान मात्र बाँकी छ यो खाएपछि चाहिँ बस्ने डन जस्तो चाहिँ ताकतवर भइन्छ अब यो अन्डालाई ट्याक्क उठाएर यहाँ हाल्छौँ हामीहरूले हाम्रो अन्डा पानीमा रेडी भइसक्यो ल अब यो अन्डालाई अझै ब्युटिफुल ब्युटिफुल गराउन चाहिँ यो झर्किने अनि त्यसपछि सुलाएर यो निम्बु पनि झर्किने है त है अनि बस्ने डन जस्तो भइन्छ ताकतवर केटा अन्डा त बन्यो त यो हेर्दा त साह्रै मिठो छ अब खाँदा कस्तो छ हेर मैले यो अन्डा नि खाइसकेपछि यो बस्ने डन जस्तो यस्तो ताकतवर भइन्छ ताकतवर साह्रै मिठो छ हो केटा हो तिमीहरू पनि यो घरमा बनाएर खाऊ है अनि यो भिडियोलाई चाहिँ लाइक र कमेन्ट चाहिँ गरिदेऊ अनि अर्को भिडियोमा म के बनाऊँ यो बसमेन्ट डनले के बनाऊँ र बसमेन्ट डन जस्तो ताकतवर बनाऊँ के बनाऊँ कमेन्टमा लेखिदेऊ है त ल गाइजहरू अर्को भिडियोमा फेरि भेटौँला बाई बाई।